नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल नेपकिम गुरुमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई यो एसिड र बेसको स्ट्रेन्थमा कसरी मिडियमले फरक पार्छ, मिडियमले कसरी यसलाई चाहिँ चेन्ज गर्छ, के एसिड र बेसको स्ट्रेन्थ एउटै भइरहेको छ मिडियम चेन्ज गर्दाखेरि पनि भनेर तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। र यो हेडिङको नाम हो इफेक्ट अफ मिडियम अन एसिड एन्ड बेस स्ट्रेन्थ। एउटै चिजको, एउटै एसिडको र एउटै बेसको स्ट्रेन्थ पनि फरक हुनसक्छ जब हामीले यसमा मिडियमको चेन्ज गर्छौँ। जस्तै टेम्परेचरले पनि रोल प्ले गर्छ एसिड र बेसको स्ट्रेन्थ फरक पार्छ भनेदेखि। अर्को एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ मिडियम हो। त्यसैले मिडियमले कसरी फरक पार्छ त, मिडियमले कसरी एसिड र बेसको स्ट्रेन्थमा चाहिँ अलिकति फरक पार्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो एमएससी फर्स्ट सेमिस्टरको अर्ग्यानिक केमिस्ट्रीको एसिड बेसमा पढ्नुपर्छ, इफेक्ट अफ मिडियम अन स्ट्रेन्थ अफ एसिड एन्ड बेस भनेर। आज मैले त्यो अन्तर्गत केही कुराहरू छलफल गर्न गइरहेको छु है त। आउनुहोस् ढिला नगरौँ, मैले एक्जाम्पल वान फर्स्ट इक्जाम्पल लिएर सुरु गर्नेछु। फर्स्ट इक्जाम्पलमा जाउँ हामी। फर्स्ट इक्जाम्पलमा बेसिसिटी अफ अमाइन्समा हामी कुरा गरौँ है त। बेसिसिटी अफ अमाइन्स, अमाइन्सहरूको बेसिसिटी कसरी फरक पर्छ भनेर। तपाईँलाई थाहै छ साथीहरू, यो अमोनिया अथवा अमाइन जुन हामीले लिन्छौँ त्यो त्यसमा लोन पेयर प्रेजेन्ट हुने हुनाले लोन पेयर यसले डोनेसन गरेर चाहिँ यसले बेसिक रूपमा काम गर्न सक्छ। जस्तै यदि हामीले कुनै एउटा प्रोटोन ल्याउने हो भने प्रोटोनलाई चाहिँ सजिलै यसले लोन पेयर डोनेट गर्न सक्ने हुनाले यो चाहिँ के भयो त, बेसिसिटी सो गर्छ अथवा बेसिक प्रोपर्टी हुन्छ अमोनिया पनि अमाइन पनि। तर आज मैले तपाईँहरूलाई छलफल गर्न खोजेको विषय के छ भन्नुहोला भने, हो अमाइन्स आर बेसिक, अमोनिया पनि बेसिक, तर यदि हामीले सल्भेन्ट चेन्ज गर्यो भने, यदि मिडियम चेन्ज गर्यो भने के असर हुन्छ त भन्ने कुरा तपाईँहरूलाई म देखाउन खोजिराखेको छु है त। यदि तपाईँले ग्यास फेजमा राख्नुभयो भने, ग्यास फेज भन्ने बित्तिकै नो सल्भेन्टको कुरा आउँछ, त्यो सल्भेन्ट कुनै पनि प्रेजेन्ट हुँदैन त्यहाँनिर, नो सल्भेन्ट। यदि तपाईँले ग्यास फेजमा कुरा गर्नुहुन्छ भनेदेखि ग्यास फेजमा चाहिँ हामीले अमोनिया भन्दा चाहिँ प्राइमरी अमाइन अलिकति बढी बेसिक पाउँछौँ, र प्राइमरी अमाइन भन्दा पनि बढी यो सेकेन्डरी अमाइन अझै बढी बेसिक पाउँछौँ भनेदेखि टर्सरी अमाइन चाहिँ सबैभन्दा बढी बेसिक हामीले पाउन सक्छौँ है त। सबभन्दा बढी बेसिक भनेको के हुन्छ त, 3 डिग्री अमाइन। यो 3 डिग्री अमाइन हो, यो 2 डिग्री अमाइन, यो 1 डिग्री अमाइन र यो अमोनिया। यसरी हेर्दाखेरि हामीले ग्यास फेजमा जहाँ हाम्रो सल्भेन्ट छैन, जहाँनिर हाम्रो कुनै पनि मिडियम हामीले युज गरेको छैन, ग्यास फेजमा हामीले रियाक्सन गराइरहेको छौँ, बेसिसिटी हेरिरहेको छौँ भनेदेखि चाहिँ त्यो बेला चाहिँ हाम्रो बेसिसिटीको अर्डर चाहिँ सबभन्दा कमजोर एमोनिया हुन्छ भनेदेखि सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ ट्राइमिथाइल अमाइन हुन्छ। यो त हामीलाई थाहै छ, किनभनेदेखि यो ट्राइमिथाइल अमाइनमा तपाईँले हेर्नुभयो भनेदेखि त्यसमा 3 मिथाइल ग्रुपहरू प्रेजेन्ट हुन्छ। सो त्यो 3 मिथाइल ग्रुपले इलेक्ट्रोन डोनेटिङ ग्रुपहरू भएको हुनाले त्यसले नाइट्रोजनमा इलेक्ट्रोनको डेन्सिटी एकदमै हाई हुन्छ, र यो नाइट्रोजनमा इलेक्ट्रोन डेन्सिटी हाई हुने बित्तिकै यो लोन पेयर चाहिँ यसलाई सजिलै अभाइलेबल हुन्छ र छिटो दिन सक्छ। वाइल यसमा स्टेरिक इफेक्ट र सल्भेसन इफेक्ट त केही पनि छैन, यसमा यो बल्की ग्रुपको कुरा पनि छैन, यसमा स्टेरिक इफेक्ट कुरा पनि छैन, खालि यहाँनिर कुन इफेक्ट मात्र आउँछ त प्लस आई इफेक्टको मात्रै कुरा आउँछ, जसले गर्दाखेरि यसलाई प्रोटोनलाई चाहिँ सजिलै यसले लोन पेयर दिन सक्छ र यो एकदमै स्ट्रङ्गेस्ट बेस हुन्छ। 3 डिग्री अमाइन इज मोस्ट बेसिक। 3 डिग्री अमाइन चाहिँ के हुन्छ त, यस्तो केसमा इज मोस्ट बेसिक, एकदमै धेरै बेसिक चाहिँ के हुन्छ, 3 डिग्री अमाइन हुन्छ होइन। यो चाहिँ हामीले कुन फेजमा कुरा गरेको त, ग्यास फेजमा। ग्यास फेजमा त हामीलाई कुनै पनि कन्फ्युजन छैन, किनभने साथीहरू ग्यास फेज भन्ने बित्तिकै त्यहाँ सिङ्गल मलिक्युल भ्यापोराइज फर्ममा जाने हुनाले त्यहाँनिर स्टेरिक इफेक्टको पनि रोल प्ले हुँदैन, त्यहाँनिर चाहिँ हाम्रो सल्भेसन इफेक्ट त हुने कुरै भएन, त्यहाँ सल्भेन्ट नै छैन, त्यहाँनिर खालि आई इफेक्ट, इन्डक्टिभ इफेक्ट मात्रै यसमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। आई इफेक्ट अनुसार हेर्दाखेरि चाहिँ हाम्रो ट्राइमिथाइल अमाइन अथवा 3 डिग्री अमाइन चाहिँ मोस्ट बेसिक हाम्रो देख्छौँ, सबभन्दा कमजोर भनेको अमोनिया, जसमा कुनै पनि प्लस आई इफेक्ट देखाउने ग्रुप छैन। यसरी हामीले ग्यास फेजमा भन्न सक्छौँ भनेदेखि, ग्यास फेजको केसमा यस्तो हुन्छ भने, अब एक्वेस फेजमा के हुन्छ त, यदि हामीले एक्वेस फेजमा राख्यो भनेदेखि पानी राखेर यसलाई बेसिटी हेऱ्यो भने के हुन्छ, एक्वेस फेज भन्नाले त्यहाँनिर सल्भेन्ट चाहिँ के हुन्छ, वाटर हुन्छ, तपाईँलाई थाहै छ सल्भेन्ट वाटर हुन्छ। सो यो वाटर राख्यो भने के हुन्छ, त्यहाँनिर पक्कै पनि वाटर राख्ने बित्तिकै वाटरको इफेक्ट हुन्छ नि होइन, सल्भेसन इफेक्ट भन्छौँ हामीले, अथवा हाइड्रेसन इफेक्ट। वाटर राख्ने बित्तिकै त्यहाँनिर हाइड्रेसन इफेक्ट हुन जान्छ, हाइड्रेसन इफेक्ट भएपछि उसको स्ट्याबलाइजेसन फ्याक्टर चाहिँ अलिकति चेन्ज हुन्छ, हाइड्रेसन इनर्जीको कारणले, हाइड्रेसन भएको कारणले चाहिँ उसको स्ट्याबलाइजेसन फरक हुने हुनाले हामीले त्यहाँनिर बेसिटीको अर्डर चाहिँ फरक पाउँछौँ। सो एक्वेस फेजमा हामीले कस्तो बेसिटी अर्डर पाउँछौँ भन्दाखेरि, हामीले त्यहाँ चाहिँ डाइमिथाइल अमाइन 2 डिग्री अमाइनको सबभन्दा मोस्ट बेसिक हामीले पाउँछौँ, त्यसपछि प्राइमरी अमाइन, त्यसपछि हाम्रो बल्ल टर्सरी अमाइन, एमइएनएस2 पछि टर्सरी अमाइन, अनि त्यस सबभन्दा कम चाहिँ अमोनियाको हामीले पाउनेछौँ। यसरी हाम्रो अर्डरै चेन्ज हुन्छ, बेसिटी अर्डरै चेन्ज हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा सबभन्दा स्ट्रङ्गेस्ट बेस चाहिँ 3 डिग्री अमाइन थियो भने,
यसमा सबभन्दा स्ट्रङ्गेस्ट बेस को भन्दा 2 डिग्री अमाइन चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट बेस हुन्छ, वाइल 3 डिग्री अमाइन भनेको सेकेन्ड लास्टमा हाम्रो अमोनियाभन्दा अलिकति बढी बेसिक भएर मात्रै प्रेजेन्ट हुन्छ। यसरी कसरी चेन्ज हुन्छ त ग्यास फेजमा राख्दा र वाटरलाई सल्भेन्टको रूपमा प्रयोग गर्दाखेरि कसरी यसको चाहिँ बेसी चेन्ज भयो भन्ने कुरा त एक्सप्लेन गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यहाँनिर पक्कै पनि वाटरको के इफेक्ट भयो भन्ने कुरा इम्पोर्टेन्ट छ, मैले तपाईँहरूलाई एक्सप्लेन गर्छु कसरी चाहिँ त्यो एक्वेस फेजमा कसरी त्यो हुन गयो भनेर तपाईँहरूलाई मैले यहाँनिर अलिकति यसको एक्सप्लेन गर्दैछु है त। ओके, वाटरको केसमा हेर्ने हो भनेदेखि जब कुनै पनि बेसले मैले एकछिनको लागि एक्जाम्पल लिएँ भनेदेखि तपाईँहरूले अमोनियाले लोन पेयर डोनेसन भएको एक्जाम्पल तपाईँहरूले लिनुहुन्छ भनेदेखि त्यो लोन पेयर जब यसले डोनेट गर्छ, डोनेट गर्ने बित्तिकै यसमा त अमोनियम आयन बन्छ होइन, तपाईँलाई थाहै छ यसमा अमोनियम आयन बन्न जान्छ एनएच फोर प्लस। अमोनियम आयन बन्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो अमोनियम आयनलाई चाहिँ यो हाइड्रोजन फोर हाइड्रोजन भएको हुनाले यसको हाइड्रोजन बोन्ड बनाएर वाटरले घेर्न सक्छ नि वरिपरिबाट होइन। तपाईँलाई थाहै छ साथीहरू वाटर इज अ पोलार सल्भेन्ट, पोलार सल्भेन्ट हुने बित्तिकै यसमा हाइड्रोजन बोन्ड बनाएर यसले चाहिँ वाटरले वरिपरिबाट घेर्न सक्छ र यहाँ चाहिँ म्याक्सिमम हाइड्रेसन हुन्छ नि त, म्याक्सिमम हाइड्रेसन। अब यति धेरै हाइड्रेसन हुने बित्तिकै यसमा कुन इनर्जी रिलिज हुन्छ, हाइड्रेसन इनर्जी इज रिलिज, जति धेरै वाटरले घेर्यो त्यति धेरै हाइड्रेसन इनर्जी रिलिज हुन्छ। हाइड्रेसन इनर्जी रिलिज हुने बित्तिकै यो चाहिँ मोस्ट स्टेबल हुन्छ, एकदमै स्टेबल हुन्छ। एमोनियम आयन इज एकदमै मोस्ट स्टेबल, सबैभन्दा स्टेबल चाहिँ एमोनियम आयन हुन जान्छ हाइड्रेसन इफेक्ट कारणले। तर यही कुरा हामीले यदि टर्सरीमा हेर्ने हो भने के हुन्छ, हेरौँ त हामीले टर्सरी अमाइनमा हामीलाई पक्कै पनि थाहा छ यस्तो किसिमको स्ट्रक्चर हामीसँग टर्सरी अमाइनमा छ। यसले जब एच प्लसलाई हामीले इलेक्ट्रोन डोनेट गरेको कुरा गर्छौँ भनेदेखि पक्कै पनि यसले पनि अमोनियम आयन नै बनाउँछ, एज एज द प्लस चार्ज भयो एमई मिथाइल ग्रुप त छँदैछ। सो यसमा हेर्ने भने अब एउटा मात्रै हाइड्रोजन छ नि, एउटा मात्रै हाइड्रोजन हुने बित्तिकै यसले एउटा मात्रै वाटरले यसलाई वरिपरिबाट घेर्न सक्छ, सो मिनिमम हाइड्रेसन भयो किनभने यसमा त हाइड्रोजनको सङ्ख्या सबभन्दा कम छ, त्यसैले यहाँनिर के भयो त मिनिमम हाइड्रेसन, यसमा सबभन्दा कम हाइड्रोजन भयो। सो 3 डिग्री अमाइनको केसमा हेर्नुहुन्छ भनेदेखि जब यसले बेसी सो गर्छ, जब यसले लोन पिरियड यसलाई डोनेट गर्छ, त्यहाँनिर हाइड्रेसन इफेक्ट के भयो मिनिमम भयो। सो मिनिमम हाइड्रेसन हुने बित्तिकै यो लिस्ट स्टेबल भयो नि होइन, यो चाहिँ सबभन्दा कम स्टेबल भयो किनभने त्यति धेरै हाइड्रोजन इनर्जी यसबाट रिलिज हुन सकेन, हाइड्रोजन इनर्जी धेरै रिलिज नहुन नसक्ने बित्तिकै के भयो त यसबाट यो चिज चाहिँ सबभन्दा बढी स्टेबल हुन सकेन। त्यसैले अमोनियाले लोन पे डोनेट गर्दाखेरि चाहिँ म्याक्सिमम स्टेबल चिज आउने र यो 3 डिग्री अमाइनले एच प्लसलाई चाहिँ लोन पे डोनेट गर्दाखेरि लिस्ट स्टेबल चिज आउने भइसकेपछि पक्कै पनि कसले छिटो डोनेट गर्छ त को बढी बेसी हुने भयो, पक्कै पनि अमोनिया बढी बेसी हुने भयो। त्यसैले हामीले यदि हाइड्रोजन इफेक्टको आधारमा हेर्छौँ भनेदेखि हाइड्रेसन इफेक्टको आधारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ पक्कै पनि हाम्रो केसमा त अमोनिया सबभन्दा बढी बेसी हुने भयो, त्यसपछि प्राइमरी अमाइन अलिकति बढी बेसी हुने भयो, त्यसपछि सेकेन्डरी अमाइन र सबभन्दा कमको हुने भयो त टर्सरी अमाइन, किन टर्सरी अमाइनमा सबभन्दा लिस्ट हाइड्रेसन भयो। यसरी हेर्दाखेरि हाम्रो बेसिसिटीको अर्डर चाहिँ यदि हामीले हाइड्रेसन इफेक्टलाई मात्रै कन्सिडर गर्ने हो भने बेसिसिटीको अर्डर के हुने भयो त पक्कै पनि यो हाम्रो यस्तो अर्डरमा हुने भयो। तर साथीहरू सल्भेसन इफेक्ट हुँदाहुँदै पनि त्यहाँनिर हाइड्रेसन इफेक्ट हुँदाहुँदै पनि यो वाटरको केसमा पनि त्यहाँनिर आई इफेक्ट गर्ने छँदैछ। अब आई इफेक्टको कारणले हेर्ने हो भने त फेरि यसमा इलेक्ट्रोन पेयर यसले डोनेट गर्ने, यसले डोनेट गरिसकेपछि यो सबभन्दा मोस्ट स्टेबल हुनुपर्ने, त्यसैले हामीले आई इफेक्टको आधारमा हेर्ने हो भने प्लस आई इफेक्टको आधारमा हेर्ने हो भने त पक्कै पनि अघि मैले भनिहालेँ प्लस आई इफेक्टलाई अपरेट गरेको आधारमा हेर्ने हो भने 3 डिग्री अमाइन सबभन्दा बढी स्टेबल, मतलब 3 डिग्री अमाइन सबभन्दा बढी बेसिक हुन्छ, त्यसपछि 2 डिग्री अमाइन, त्यसपछि 1 डिग्री अमाइन होइन, त्यसपछि मात्रै अमोनिया। यसरी हामीले हेर्दाखेरि त पक्कै पनि यसको अपोजिट इफेक्ट हुन्छ नि होइन, त्यहाँनिर हाइड्रेसन इफेक्ट र यो हाम्रो फिल इफेक्ट अथवा यो आई इफेक्टलाई कन्सिडर गर्ने हो भने पक्कै पनि बेसिटी अर्डर हामीले अपोजिट पाउँछौँ। तर हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यदि हामीले यदि वाटर राख्यो भनेदेखि चाहिँ वाटर राख्दाखेरि यो दुइटै अपोजिट इफेक्ट, यो दुइटा जुन अपोजिट तरिकाले इफेक्ट हुन्छ त्यसको नेट इफेक्ट चाहिँ हामीले पाउँछौँ। त्यसमा अझ स्टेरिक इफेक्टको कुरा पनि आउँछ, स्टेरिक इफेक्ट पनि यहाँ कन्सिडर गर्नुपर्ने हुन्छ। यसको सबै कुराको नेट इफेक्ट हेर्ने हो भने हामीले यहाँनिर नेट इफेक्टलाई कन्सिडर गर्ने हो भने यो यो हाम्रो हाइड्रेसन इफेक्टबाट अमोनिया मोस्ट बेसिक भयो भनेदेखि प्लस आई इफेक्टबाट 3 डिग्री अमाइन मोस्ट बेसिक भयो र यसको एभरेजमा हेर्ने हो भने चाहिँ 2 डिग्री अमाइन चाहिँ मोस्ट बेसिक हुन्छ। किनभनेदेखि 2 डिग्री अमाइनमा यो पनि अपोजिट इफेक्ट, यसमा बढाउने इफेक्ट पनि ठिकै छ र घटाउने इफेक्ट पनि कम ठिकै छ भनेपछि हाम्रो अपोजिट इफेक्टहरूलाई क्यान्सल गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ त 2 डिग्री अमाइन चाहिँ हामीले मोस्ट बेसिक पाउँछौँ, त्यसपछि प्राइमरी अमाइन पाउनेछौँ, त्यसपछि 3 डिग्री अमाइन पाउनेछौँ र त्यसपछि हामीले बल्ल चाहिँ अमोनियालाई
कति बेसिक भनेर पाउनेछौँ। यसरी साथीहरू तपाईँले यो सल्भेसन इफेक्टलाई जोड्ने बेलामा जब हामीले इक्वेस फेजमा अथवा वाटरको फेजमा हामीले कुरा गर्छौँ त्यहाँनिर हामीले सल्भेसन इफेक्टलाई भुल्नु हुँदैन। नट ओन्ली आई इफेक्ट, आई इफेक्ट मात्रै हुँदाखेरि त थ्री डिग्री माइन मोस्ट बेसिक छँदै थियो, तर जब सल्भेसन इफेक्ट आयो त्यहाँनिर अमोनियामा सबभन्दा सल्भेसन बढी भयो, अमोनिया मोस्ट बेसिक देखायो त्यो सल्भेसन इफेक्टले, तर ओभरअलमा दुइटै इफेक्ट अपरेटिङ सँगसँगै भइरहेको, अपोजिट इफेक्ट अपरेटिङ भइरहेको कारणले चाहिँ हामीले नेटमा हेर्ने हो भने चाहिँ टू डिग्री माइन मोस्ट बेसिक देख्छौँ र थ्री डिग्री माइन भने पछाडि आएको देख्छौँ। यसरी हामीले के कन्सिडर गर्नुपर्छ भन्दाखेरि पक्कै पनि बेसिसिटी हेर्दाखेरि, बेसिसिटी अफ अमाइन हेर्दाखेरि, वेदर यो ग्यास फेजमा कुरा गरिराखेको छौँ कि अथवा हामीले सल्भेसन मतलब वाटरमा मिडियम राखेर गरिराखेको छौँ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले देखिसक्नुभयो अर्डर चाहिँ फरक फरक अर्डर आउँछ। सो यदि एक्वेस फेजमा हामीले हेर्ने भने टू डिग्री अमाइन मोस्ट बेसिक देखिन्छ भनेदेखि हामीले ग्यास फेजमा हेर्दाखेरि थ्री डिग्री अमाइन मोस्ट बेसिक देखिन्छ, र दुवै केसमा भने अमोनिया इज लिस्ट बेसिक। यो कुराबाट तपाईँलाई पक्कै पनि थाहा भयो होला कि हाउ मिडियम इफेक्ट्स अन द बेसिसिटी अफ अमाइन्स, अमाइन्सहरूको बेसिसमा मिडियमले कसरी असर पार्छ भन्ने कुरा पक्कै पनि देख्नुभयो होला। मैले अब एक्जाम्पल टूमा तपाईँहरूलाई देखाउँछु। एक्जाम्पल टूमा हेर्ने भने अर्को एक्जाम्पल तपाईँलाई देखाउने हो भने इन ग्यास फेज होइन, ग्यास फेजको केसमा तपाईँले हेर्नुहुन्छ भनेदेखि एनिलिन र अमोनियाको बिचमा कम्पेरिजन गर्नुभयो भने को बढी बेसिक हुन्छ त तपाईँले भन्नुहोस् त। यदि तपाईँसँग एनिलिन छ र अर्को अमोनिया छ भनेदेखि दुवैमा लोन पेयर त छँदैछ, तर को बढी बेसिक हुन्छ होला त ग्यास फेजमा? ग्यास फेजमा को बढी बेसिक हुन्छ? अनि इन एक्वेस फेज कस्तो हुन्छ? वाटर तपाईँले राख्दाखेरि वाटरको फेजमा हेर्ने भने पानी राख्ने हो भने त्यहाँनिर अमोनिया बढी बेसिक हुन्छ कि एनिलिन, एरोमेटिक अमाइन एनिलिन बढी बेसिक हुन्छ भनेर तपाईँले यदि दाज्ने हो भने पक्कै पनि हामीले अपोजिट रिजल्ट पाउनेछौँ। यदि तपाईँले ग्यास फेजमा राख्नुहुन्छ भने ग्यास फेजमा चाहिँ हाम्रो एनिलिन बढी बेसिक देखिन्छ भनेदेखि एक्वेस फेजमा हेर्नुहुन्छ भने पक्कै पनि हाम्रो अमोनिया बढी बेसिक देखिन्छ। देख्नुभयो तपाईँ पक्कै पनि यसरी हामीले अपोजिट टाइपको सल्भेसन इफेक्टले गर्दाखेरि अपोजिट रिजल्ट आएको हामीले हेर्न सक्छौँ। यसरी हामीले एनिलिन र अमोनियालाई हेऱ्यौँ भने पक्कै पनि अब यो एक्वेस फेजमा त हाम्रो सल्भेसन इफेक्ट पनि हुन्छ, सल्भेसन इफेक्ट भयो, तपाईँले हाइड्रेसन इफेक्ट पनि भन्छ त्यसलाई, त्यो कन्सिडर गर्नु पऱ्यो तपाईँले। अर्को कुरा भनेको तपाईँले के कन्सिडर गर्नु पऱ्यो त फिल्ड इफेक्ट पनि कन्सिडर गर्नु पऱ्यो। यो दुवै कुरा कन्सिडर गर्दाखेरि त अमोनियाको केसमा त एकदम हाइड्रेसन म्याक्सिमम हुने हुनाले यसले लोन पे डोनेट गरेर बन्ने अमोनिया आयन चाहिँ मोस्ट स्टेबल हुन्छ, त्यसैले अमोनिया इज मोस्ट बेसिक योभन्दा भन्ने कुरा हामीले रोल प्ले गर्न सक्छौँ। किनभने एक्वेस फेजमा चाहिँ सल्भेसन इफेक्ट प्लेइङ रोल होइन, सल्भेसन इफेक्टले चाहिँ एकदम ठुलो रोल प्ले गर्छ भनेदेखि ग्यास फेजको केसमा चाहिँ हामीले त्यहाँ सल्भेसन नहुने हुनाले खालि फिल्ड इफेक्टको मात्रै कुरा आउँछ। फिल्ड इफेक्टमा हेर्ने हो भने चाहिँ हाम्रो एनिलिन इज फाउन्ड टु बी मोस्ट बेसिक अमोनियाभन्दा। यसरी हामीले हेर्ने हो भने मिडियमले कसरी असर गरिरहेको छ त पक्कै पनि यो एक्जाम्पलबाट हामीले हेर्न सक्छौँ है त। सो ग्यास फेज र एक्वेस फेजमा यसको बेसिकली फरक हुन जान्छ। त्यस्तै मैले अर्को एउटा इक्जाम्पल पनि तपाईँलाई दिँदैछु, त्यो इक्जाम्पलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो इक्जाम्पलले पनि तपाईँलाई कसरी इफेक्ट गर्छ मिडियमले एसिडी क्यारेक्टर र बेसिक क्यारेक्टरमा भन्ने कुरा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँसँग पाइरिडिन छ होइन, पाइरिडिन त तपाईँलाई थाहै होला, पाइरिडिन सिक्स मेम्बर रिङ एउटा नाइट्रोजन भएको पाइरिडिन तपाईँलाई थाहै होला। पाइरिडिन र अमोनिया तपाईँले कन्सिडर गर्ने हो भने पाइरिडिन र अमोनियाको केसमा पनि तपाईँले सेम अर्डर पाउनुहुन्छ अहिलेको जस्तै। ग्यास फेजमा हेर्ने हो भने तपाईँले पक्कै पनि पाइरिडिन इज मोस्ट मोर बेसिक, तर ग्यास फेजमा नहेरेर हामीले एक्वेस फेजमा हेर्ने हो भने पक्कै पनि हामीले के पाउँछौँ त जहाँनिर सल्भेसनको इफेक्टको कुरा आउँछ त्यहाँनिर हाम्रो अमोनिया इज मोर बेसिक देन पाइरिडिन। यसरी हामीले हेर्न सक्छौँ है, पाइरिडिन भन्दा चाहिँ अमोनिया मोर बेसिक हुन्छ। यसरी बेसिटी अर्डरै रिभर्स हुन्छ, तपाईँले पक्कै पनि यो एक्वेस फेजमा हेर्ने भने त त्यहाँनिर सल्भेसनको ठुलो रोल हुन्छ, हाइड्रेसनको ठुलो रोल हुन्छ, जसमा यसलाई यसको अमोनियाले जब एस प्लससँग यसले आफ्नो लोन पे डोनेट गर्छ नि, लोन पे डोनेट गर्ने बित्तिकै यसले अमोनियम आयन आउँछ नि होइन, अमोनियम आयन बित्तिकै यसको हाइड्रेसन चाहिँ म्याक्सिमम हुन्छ। तपाईँलाई थाहै छ यसको हाइड्रेसन इज म्याक्सिमम, हाइड्रेसन म्याक्सिमम हुने बित्तिकै यो मोस्ट स्टेबल भयो है, यो चाहिँ एकदमै धेरै स्टेबल हुन्छ। यो स्टेबल हुने बित्तिकै अमोनियाले छिटो छिटो लोन पे डोनेट गर्छ नि, त्यसैले अमोनिया इज मोर बेसिक भएर यसको तुलनामा यसमा हाइड्रेसन इफेक्ट त्यति हुँदैन। त्यति नहुने बित्तिकै पक्कै पनि अमोनिया विल बी मोर बेसिक देन पाइरिडिन, पाइरिडिन भन्दा चाहिँ को बढी बेसिक हुन्छ त अमोनिया बढी बेसिक हुन्छ। तर त्यही कुरा चाहिँ ग्यास फेजमा लागु हुँदैन, किनकि ग्यास फेजमा चाहिँ हाम्रो हाइड्रेसन गराउने कोही पनि इफेक्ट छैन, त्यहाँनिर खालि फिल्ड इफेक्ट मात्रै अपरेटिङ हुने हुनाले त्यहाँनिर हाम्रो पाइरिडिन विल बी मोर बेसिक एन्ड अमोनिया इज लेस बेसिक है त। यो कुरा तपाईँले थाहा पाउनुपर्छ एक्जाम्पल थ्रीमा। त्यसै गरी एक्जाम्पल फोरमा जाउँ अब हामी। एक्जाम्पल फोरमा हामीले एसिडिक अर्डरमा पनि अलिकति कुरा गर्न सक्छौँ। यसै गरी एसिडिक अर्डरमा हेरौँ,
सो एसिडिक अर्डरलाई तपाईँले ध्यान दिने हो भने हामीले इक्जाम्पल फोरमा जाने हो भने वाटरलाई हामीले कन्सिडर गर्न सक्छौँ, हामीसँग प्राइमरी अल्कोहल हुनसक्छ एमई सिएच टुओएच, त्यसै गरी एमई टू सिएच ओएच सेकेन्डरी अल्कोहल, त्यसै गरी एमई थ्री सिओएच टर्सरी अल्कोहल, दिस इज 3 डिग्री अल्कोहल, यो 2 डिग्री अल्कोहल, यो 1 डिग्री अल्कोहल एन्ड वाटर. अब भन्नुहोस् त यो यसको बेस एसिडिक अर्डर, एसिडिक अर्डर कुन होला? यदि हामीले ग्यास फेजमा लिने हो भने हेर्नुहोस् है, ग्यास फेजमा यदि हामीले लिने हो भने यसको एसिडिक अर्डर, यदि एच प्लस डोनेट गर्न सक्ने 10 एमसी हामीले हेर्ने हो भने वाटरभन्दा चाहिँ यो प्राइमरी अल्कोहल बढी एसिडिक, प्राइमरीभन्दा सेकेन्डरी, सेकेन्डरीभन्दा टर्सरी अल्कोहल बढी एसिडिक देख्छौँ. तर यही कुरा हामीले यदि एक्वेस फेजमा हेर्ने हो भने के हुन्छ त हेर्नु त, एक्वेस फेजमा हामीले हेर्ने भने त्यसमा वाटर सबभन्दा म्याक्सिमम् एसिडिक, त्यसै गरी हाम्रो त्यसपछि प्राइमरी अल्कोहल, त्यसपछि सेकेन्डरी अल्कोहल, त्यसपछि टर्सरी अल्कोहल, टर्सरी अल्कोहल चाहिँ सबैभन्दा कम एसिडिक हामी देख्न सक्छौँ, 20 एसिडिक. यसरी हेर्नुहोस् त साथीहरू, तपाईँले एसिडिक अर्डर पनि हेर्नुहुन्छ भने ग्यास फेजमा वाटर सबभन्दा कमजोर एसिडिक छ र टर्सरी अल्कोहल सबभन्दा म्याक्सिमम् एसिडिक छ भनेदेखि, यदि हामीले त्यही कुरालाई वाटरमा राख्ने भने, एक्वेस फेजमा राख्ने भने चाहिँ वाटर इज मोस्ट एसिडिक, टर्सरी अल्कोहलभन्दा पनि वाटर चाहिँ सबभन्दा बढी एसिडिक पाउँछौँ. अब तपाईँलाई मैले फेरि यसमा पनि एक्जाम्पल कुरा गर्छु, जस्तो वाटरले जब प्रोटोन लस गर्छ नि होइन, प्रोटोन लस गर्ने बित्तिकै यसले हाइड्रोअक्साइड आयन दिन्छ, त्यो हाइड्रोअक्साइड आयनको हाइड्रेसन चाहिँ एकदमै म्याक्सिमम् हुन्छ, हाइड्रेसन इज मोर, यसको हाइड्रेसन मोर हुन्छ. तर तपाईँले टर्सरी अल्कोहल लिनुभयो भनेदेखि, टर्सरी अल्कोहलले जब प्रोटोन लस गर्छ नि होइन, प्रोटोन लस गर्ने बित्तिकै टर्सरी ब्युटोअक्साइड आयन हामीले पाउन सक्छौँ र यसको चाहिँ लिस्ट हाइड्रेसन हुन्छ, यसको हाइड्रेसन चाहिँ लिस्ट हुन्छ, किनभनेदेखि यसमा चाहिँ हाइड्रेसन त्यति इफेक्ट नहुने हुनाले चाहिँ मिथाइल ग्रुप वाटर हिटिङ इफेक्ट, वाटर हिटिङ टाइपको बडी ग्रुप बल्की ग्रुपहरू भएको हुनाले यसमा लिस्ट हाइड्रेसन हुन्छ. त्यसैले लिस्ट हाइड्रेसन हुने बित्तिकै यो लिस्ट स्टेबल भयो, यो लिस्ट स्टेबल हुने बित्तिकै यो चाहिँ के हो त, यसले सजिलै प्रोटोन डोनेट गर्न सकेन र यो लिस्ट एसिडिक भयो र यो मोस्ट एसिडिक भयो. यसरी हामीले हाइड्रेसनको इफेक्टलाई कन्सिडर गर्नुपर्ने हुन्छ यसमा चाहिँ. सो एक्वेस फेजको केसमा चाहिँ हामीले हाइड्रेसन इफेक्ट मेजर रोल प्ले गर्ने हुनाले, हाइड्रेसन इफेक्टको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ यो 3 डिग्री अल्कोहल चाहिँ सबभन्दा कम एसिडिक, उसले प्रोटोन डोनेट गर्दा बन्ने आयन चाहिँ हाइड्रेसन कम हुने हुनाले, तर वाटर इज फाउन्ड टु बी मोस्ट एसिडिक, किनभने यसबाट बन्ने हाइड्रोक्साइड आयन विल बी मोर हाइड्रेटेड, यो चाहिँ मोर स्टेबल हुन्छ. त्यसैले ग्यास फेजको केसमा यो हाम्रो हाइड्रेसन इफेक्ट नहुने हुनाले, त्यो केसमा भने हामीले अपोजिट किसिमको अर्डर पाउँछौँ, 3 डिग्री अल्कोहल चाहिँ एकदमै म्याक्सिमम् एसिडिक भएको कुरा पाउँछौँ. पक्कै पनि यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साथीहरू. जस्तै यसमा 3 डिग्री अल्कोहलको कुरा गर्ने हो भनेदेखि हामीले यहाँनिर एमई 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 र ओ माइनस जुन आयन पाउँछौँ हामीले जब एच प्लस लस गरिसकेपछि, यो आयनलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि यो आयनमा चाहिँ सबभन्दा बढी पोलराइजेबिलिटी, यसको यो 3 मिथाइल ग्रुपले गर्दाखेरि पोलराइजेबिलिटी एकदमै हाई हुने हुनाले यो माइनस चाहिँ नेगेटिभ चाहिँ मोर डिस्पर्स हुन्छ. मोर डिस्पर्स हुने बित्तिकै यो नेगेटिभ चार्ज मोर डिस्पर्स गर्न सक्छ 3 मिथाइल ग्रुपले, त्यो गर्ने बित्तिकै यो मोस्ट स्टेबल हुन्छ ग्यास फेजमा र यो आयन मोस्ट स्टेबल हुने बित्तिकै यो बढी एसिडिक भयो. यसरी हामीले पक्कै पनि ग्यास फेज र एक्वेस फेजमा यसको एसिडिक अर्डर हेर्छौँ भने अल्कोहलको पक्कै पनि अपोजिट पाउँछौँ इन कम्पेरिजन विथ वाटर, वाटरसँग कम्पेरिजन गर्दाखेरि पक्कै पनि हामीले अपोजिट किसिमको अर्डर पाउन सक्छौँ. त्यसैले साथीहरू तपाईँले पक्कै पनि ध्यान दिनुहोस्, एसिडिक अर्डर होस् कि बेसिक अर्डर, तपाईँले पक्कै पनि यसको अपोजिट किसिमको इफेक्टहरू पाउन सक्नुहुनेछ. मैले अघि भनिहालेँ ग्यास फेजमा तपाईँले सल्भेसन इफेक्ट हेर्नु पर्दैन भनेदेखि, एक्वेस फेजमा कुरा गरिराख्नु भएको छ भने सबभन्दा मेजर रोल त्यहाँ हाइड्रेसन इफेक्टले गर्दाखेरि हुन्छ. अहिलेको केसमा हेर्ने भने वाटरको हाइड्रोअक्साइड आयन चाहिँ एकदमै म्याक्सिमम् हाइड्रेसन हुनसक्ने भएकोले र टर्सरी ब्युटोअक्साइड आयन जुन छ त्यो चाहिँ हाम्रो लिस्ट हाइड्रेसन हुन्छ. त्यसको लिस्ट हाइड्रेसन भनेदेखि लिस्ट स्टेबल भयो, जसले गर्दाखेरि प्रोटोन लस गरेर बन्ने चिज लिस्ट स्टेबल भएपछि त्यति चाँडै प्रोटोन डोनेट गर्न सक्दैन. त्यसैले ग्यास फेज र एक्वेस फेजको केसमा हामीले के पाउँछौँ त, त्यहाँकै अपोजिट किसिमको अर्डर चाहिँ पाउन सक्छौँ, एसिडिक अर्डर चाहिँ अपोजिट किसिमको पाउन सक्छौँ है त. सो यस्तो किसिमको कुराहरू छ साथीहरू, मिडियमले गर्दाखेरि धेरै फरक पार्छ एसिडिक र बेसिक अर्डरमा, तपाईँले पनि हेर्न सक्नुहुन्छ. अर्को एउटा इक्जाम्पलमा जाउँ हामी, इक्जाम्पल नेक्स्ट इक्जाम्पलमा जाउँ हामी, इक्जाम्पल फाइभमा जाउँ है त. इक्जाम्पल फाइभमा हेर्ने भने हामीसँग प्रोप्यानोइक एसिड छ, सपोज हामीसँग प्रोप्यानोइक एसिड छ र हामीसँग एसिटिक एसिड छ भने पक्कै पनि तपाईँले कसरी कम्पेरिजन गर्नुहुन्छ त, दुवै एसिडिक हो, दुवैले प्रोटोन रिलिज गर्छ. तर ग्यास फेजमा के हुन्छ हेर्नुहोस् त, ग्यास फेजमा तपाईँले हेर्नुहुन्छ भनेदेखि ग्यास फेजमा चाहिँ प्रोप्यानोइक एसिड चाहिँ मोर एसिडिक हुन्छ. हामीलाई अचम्म लाग्न सक्छ कि हामीले कुरा गर्दाखेरि झन् यो प्रोपाइल ग्रुप, यो इथाइल ग्रुप चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप भएकोले यसले एसिडिक क्यारेक्टर घटाउँछ कि जस्तो लाग्छ.
ग्यास फेजको केसमा त्यस्तो हुँदैन साथीहरू. ग्यास फेजको किनभनेदेखि यसले जब प्रोटोन लस गरिसक्छ, प्रोटोन लस गरेर बन्ने जुन आयन छ प्रोप्यानोइड आयन, प्रोप्यानोइड आयनमा भएको नेगेटिभ चार्ज चाहिँ यसले बढी डिस्पर्स गर्न सक्छ, डिस्पर्स गर्न सक्छ. नेगेटिभ चार्ज इज डिस्पर्स्ड मोर डिस्पर्स हुने बित्तिकै तपाईँलाई लाग्ला कि यसले इलेक्ट्रोन डोनेटिङ ग्रुपमा काम गर्छ. इलेक्ट्रोन डोनेटिङ ग्रुपको रूपमा काम गर्नको लागि यो इथाइल ग्रुप चाहिँ अनसेचुरेटेड सिस्टममा अट्याच भएको हुनुपर्छ. यसमा चाहिँ खासमा यो नेगेटिभ चार्जलाई यसले के गरिदिन्छ, अल्काइल ग्रुपले ठुलो अल्काइल ग्रुप हुने बित्तिकै मोर डिस्पर्स गरिदिन्छ र यो चाहिँ के हुन्छ, मोर स्टेबल हुन्छ है त. दिस विल बी मोर स्टेबल इन कम्पेरिजन टु दिस. यसमा चाहिँ खालि मिथाइल ग्रुपमा चाहिँ छ जसले कम डिस्पर्स गर्छ साथीहरू. एसिटेट आयनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि पक्कै पनि एसिटेट आयनमा चाहिँ यसको नेगेटिभ चार्ज इज लेस डिस्पर्स हुने हुनाले मिथाइल ग्रुप सानो साइज भएकोले यसले चाहिँ लेस डिस्पर्स गरिदिन्छ, जसले गर्दाखेरि एसिडिक क्यारेक्टर चाहिँ कसको बढी हुन्छ त, स्टेबल आयन बन्ने हुनाले प्रोप्यानोइक एसिड चाहिँ मोर स्टेबल हुन्छ.